नेपाल चीन परराष्ट्र मन्त्री स्तरीय उच्च वार्ता आज चीनसँग यसअघि भएका सम्झौता कार्यान्वयन फितलो पूर्वाधार नहुँदा पारवहन सुविधा उपयोग हुन सकेन। आइनसेलको लाभ कर निर्धारण सम्बन्धी फैसलाबारे न्यायाधीशहरूमाथि छानबिन गर्न सांसदहरूको माग, महाअभियोग लगाउनुपर्ने सम्मको प्रस्ताव। प्रदेश 2मा योजनाको भुक्तानीका लागि सरकारी कर्मचारीलाई 30% कमिसन दिनुपर्ने भन्दै प्रदेश सांसदहरूको आपत्ति। 1 अर्ब रुपियाँको भुक्तानी कमिसनकै कारण अड्कियो। अफगानिस्तानमा 18 वर्ष लामो युद्ध अन्त्यका लागि भएको सहमति रद्द गर्दा अमेरिकालाई नै हानि हुने तालिबानको दावी, वार्ता तोडिएको प्रति आश्चर्यता प्रकट। र सर्वोच्च अदालतद्वारा नेपाल ओलम्पिक कमिटीलाई निर्वाचन गर्न बाटो खुल्ला, अन्तरिम आदेश कार्यान्वयन गर्न नपर्ने भन्दै खारेज। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। नेपालको 3 दिने औपचारिक भ्रमणका लागि चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यी हिजो साँझ विशेष विमानबाट काठमाडौँ ओर्लिनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको निमन्त्रणामा आएका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव, चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल, परराष्ट्र सचिव शंकरदास बैरागी र नेपालका लागि चिनिया राजदूत हौ यान्सी लगायतले स्वागत गर्नुभयो। 4 वर्षपछि चिनिया विदेश मन्त्री पहिलो पटक नेपाल आएका हुन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री गेवालीले चिनिया समकक्षीसँग आज प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गर्ने तालिका रहेको छ। चिनिया विदेश मन्त्रीको सम्मानमा गेवालीले रात्रि भोज पनि आयोजना गर्दै हुनुहुन्छ। दुई देशका विदेश मन्त्रीको नेतृत्वमा हुने प्रतिनिधि मण्डल स्तरीय वार्ता आर्थिक र विकास साझेदारीमा केन्द्रित हुनेछ। साथै त्यसमा नेपाल चीन सम्बन्धका विविध पक्षमा गहन समीक्षा हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्तामा दुई मुलुकबीच अहिलेसम्म भएका सन्धि सम्झौता, नेपालमा सञ्चालित विकास निर्माणका परियोजनाको पुनरावलोकन तथा तिनको द्रुत कार्यान्वयनमा जोड दिइने परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्तापछि शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने सम्बन्धी विनिमय पत्र लेटर अफ एक्सचेन्जमा हस्ताक्षर गर्ने कार्यक्रम छ। यसैबीच चिनिया विदेश मन्त्री वाङ यी सवार डियर जेट विमान काठमाडौँ अवतरणका क्रममा साँझ 15 मिनट होल्डमा परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार मन्त्री वाङको B8135 उडान नम्बरको जेट विमान काठमाडौँमा अवतरण गर्नु अघि मौसम खराब देखिएपछि 5:32 विमानस्थल बन्द गरिएको थियो। विमानस्थलको भिजिबिलिटी 2000 मिटरमा खुम्चिएको थियो। विमानस्थल बन्द भए लगत्तै काठमाडौँदेखि 27 किलोमिटर पर सो जेट विमान होल्डमा राखिएको थियो। विमान होल्डमा परेको आकाशको बिन्दुलाई उड्डयन कर्मी गुराँस नामले चिन्छन्। सो जेट विमानले गुराँसमा 3 फन्क लगाएको थियो। मौसममा सुधार आएपछि 5:42 धावन मार्ग खुल्ला गरिएको थियो। विमानस्थलको भिजिबिलिटी 4000 मिटर भएपछि विमानस्थल खुल्ला गरिएको हो। विदेश मन्त्रीको विमान 5:57 विमानस्थलमा अवतरण गरिएको थियो। विमानस्थलका उच्च अधिकारीका अनुसार खराब मौसमका कारण विमान होल्डमा परेको हो। कूटनीतिक तहमा नेपाल चीन अधिकारीको आवत जावत बाक्लै हुने गरे पनि हालसम्म भएका व्यापारिक तथा आर्थिक सम्झौताले मूर्त रूप लिन सकेका छैनन्। दुवैतर्फका पूर्वाधार विकास तथा कार्यप्रणाली फितल हुँदा नेपाल चीनका सम्झौता परिणाममुखी बन्न नसकेको हो। शून्य दरमा नेपाली उत्पादन चिनिया बजारमा प्रवेश, बहुचर्चित केरुङ काठमाडौँ रेलमार्ग, चीनको सामुद्रिक र सुक्खा बन्दरगाह प्रयोग, उद्योग स्थापना, जलविद्युत तथा प्रसारण लाइन निर्माण लगायतका विषय सम्झौता समझदारीमै सीमित छन्। नेपालतर्फ पूर्वाधार विकासमा ढिलाइ र कतिपय एजेन्डा राजनीतिक रूपमै कम प्राथमिकतामा पर्न थालेपछि पछिल्लो समय भएका सम्झौता समझदारी कार्यान्वयनमा आउन सकेका छैनन्। शून्य दरमा भन्सार उपयोग गर्न पाएको सुविधा पनि नेपालको कमजोर क्षमताकै कारण फाइदा लिन नसकिएको हो। प्रधानमन्त्री भ्रमणका क्रममा सम्झौता भएका मध्ये एक उद्योग स्थापनाको कामले भने आगामी पुससम्म पूर्णता पाउँदैछ। चीन सरकारले सन् 2007 देखि सुरु गरी हालसम्म झण्डै 8000 नेपाली उत्पादनलाई शून्य भन्सार सहुलियतमा चिनिया बजारमा प्रवेश गर्न पाइने व्यवस्था गरेको छ। यो सुविधा उपयोग गर्न नसक्दा चीनसँगको व्यापार घाटा वर्षेनी बढ्दो क्रममा छ। नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको र BRI सहयोगमा समेत प्रस्तावित केरुङ र सुवागढी टोखा रेलवे परियोजनालाई अघि बढाउन राजनैतिक तत्परताको खाँचो देखिएको छ। यसको पूर्व सम्भाव्यता अध्ययनपछिको सम्पूर्ण प्रक्रिया हाल रोकिएको अवस्थामा छ। रेल विभागका महानिर्देशक बलराम मिश्रका अनुसार पछिल्लो समय रेलवे परियोजनामा खासै चासो देखिएको छैन। उहाँले कान्तिपुरसँग भन्नुभयो, रेलवे लिक सम्बन्धी पूर्व सम्भाव्यता
सम्भाव्यता अध्ययनपछि सबै प्रक्रिया रोकिएको स्थिति हो। हामीले BRI सहयोगको प्रस्तावित 9 मध्ये एक योजनाका रूपमा रेलवे लिगलाई राखेका थियौं, तर यसमा प्रक्रिया अघि बढाउन अब राजनैतिक तहको निर्णय चाहिने देखिएको छ। चिनिया विदेश मन्त्री वाङ यीसँग आज काठमाडौँमा सुरु हुने मन्त्रीस्तरीय संयन्त्र बैठकले रेलवे लिगबारे विशेष निर्णय लिएमा मात्र यो प्रक्रिया अघि बढ्न सक्ने अवस्था छ। आगामी डिसेम्बरमा चीन नेपाल रेलवे लिगबारे बेजिङमा बस्ने बैठक अघि यस्तो विशेष निर्णय भइसक्नुपर्ने मिश्रले बताउनु भयो। सम्भाव्यता अध्ययनमा सिगासेबाट केरुङ हुँदै रसुवागढी आउने रेल त्यहाँबाट टोखा स्टेसन काठमाडौँ आइपुग्न 98% सुरुङ र पुलको भर पर्नुपर्ने हुन्छ। 72 किलोमिटर लामो रेलवे पूरा गर्न 3 खर्ब रुपैयाँ भन्दा बढी लाग्ने प्रारम्भिक अनुमान छ। योजनाको भुक्तानीका लागि प्रदेश 2 मा मन्त्रालयका कर्मचारीले 30% सम्म कमिसन मागेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। संसदीय विकास कार्यक्रम अन्तर्गत गत वर्ष विकास निर्माणका 500 योजनामा खर्चिएको करिब 1 अर्ब रुपियाँको भुक्तानी कमिसनकै कारण रोकिएको छ। अधिकांश योजनाको काम उधारोमा गरिएको सांसदले बताएका छन्। आर्थिक वर्ष 2075-76 मा संसदीय विकास कार्यक्रम अन्तर्गत प्रदेश सांसदलाई 1 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको थियो। प्रदेशमा 107 सांसद छन्। उनीहरूले आर्थिक वर्षको अन्त्यतिर प्रदेश सरकारकै स्वीकृतिमा योजना बनाएर उपभोक्ता समिति मार्फत आफ्नो निर्वाचन क्षेत्रमा बजेट खर्च गरेका थिए। योजना सम्पन्न गरेर भुक्तानीका लागि असार पहिलो साता पेश गरिएका फाइल कमिसनकै कारण अल्झाइएको उनीहरूको आरोप छ। प्रदेशसभामा हिजो बसेको बैठकमा सत्ता पक्ष र विपक्षी दलका 15 भन्दा बढी सांसदले विकास बजेटको रकम भुक्तानीका लागि मन्त्रालयका कर्मचारीले 30% सम्म कमिसन माग्ने गरेको गुनासो गरे। सांसदको विरोधका कारण प्रदेशसभा बैठक केही बेर अवरुद्ध समेत भयो। बैठकमा प्रदेशको नाम र राजधानीको विषयमा छलफल गर्ने कार्यसूची थियो। राजपाका अर्का सांसद उपेन्द्र महतोले मन्त्रालयले भुक्तानी नदिँदा ठेकेदारले मन्दिरका झ्यालडोका समेत उखेलेर लगेको बताए। उनले भने रकम नपाएपछि महोत्तरीको एक मन्दिरमा लगाइएको झ्यालडोका ठेकेदारले उखालेर लगेका छन्। यता कर्मचारीले कमिसन मागेर हैरान पारेका छन्। प्रतिनिधि सभामा सत्ता र प्रतिपक्षी सांसदहरूले सर्वोच्च अदालतले गरेको एनसेलको लाभकर निर्णय सम्बन्धी गरेको फैसलामा न्यायाधीशहरूमाथि छानबिनको माग गरेका छन्। सांसदहरूले अदालतले गरेको निर्णयको छानबिन गरेर न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने सम्मको धारणा राखे। कानून न्याय तथा प्रतिनिधि सभाको मानवाधिकार समितिले एनसेल प्रकरणको अदालतको निर्णय अध्ययन गर्ने सहमति गरेको 2 दिनपछि प्रतिनिधि सभाको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले संसदीय समिति नै बनाउन माग गरेका छन्। सर्वोच्च अदालतले आफैले अघिल्लो पटक गरेको फैसला उल्टाउँदै करिब 18 अर्ब रुपैयाँ कर घटाउने गरी अर्को फैसला सुनाएको छ। नेकपा संसदीय दलका सचेतक देव प्रसाद गुरुङले एनसेलको लाभ करको सन्दर्भमा सर्वोच्च अदालतले गरेको निर्णय गलत भएकोले सरकारले तुरुन्तै अपिल गर्नुपर्ने बताउनु भयो। सांसद प्रेम सुवालले एनसेल प्रकरणको विषयमा संसदले छानबिन समिति बनाउनु पर्ने धारणा राख्नु भयो। सांसद हृदय त्रिपाठीले कर जनताबाट होइन एनसेलबाट उठाउन माग गर्नुभयो। उहाँले एनसेलको लाभ करलाई अदालतले कहिले उठाउने कहिले नउठाउने भन्ने गरेको आरोप लगाउनु भयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। 2 साता लामो उपचारपछि स्वदेश फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र पार्टी दुवैतर्फका काम सुस्तरी अघि बढाउनु भएको छ। उहाँ बालुवाटारबाट बाहिर निस्किनु भएको भने छैन। प्रधानमन्त्री निवासमै सामान्य भेटघाट र सरकारी काम गरिरहनु भएको छ। हिजो उहाँले बालुवाटारमै मन्त्री परिषद बैठक बोलाउनु भयो। त्यहाँ केही सचिव बढुवा र चिनिया विदेश मन्त्रीको भ्रमणका क्रममा हुने एजेन्डा सम्बन्धी विषयमा छलफल भएको थियो। बालुवाटार स्थित निवासमै मन्त्री परिषद बैठकदेखि भेटघाट लगायतका काम गर्ने छुट्टै कार्यालय छ। प्रधानमन्त्री ओलीले औपचारिकताका लागि भेट्न आउने केही व्यक्तिलाई समेत समय दिनुभएको थियो। स्वदेश फर्किएपछि प्रधानमन्त्री ओलीले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलसँग भने दिनहुँ भेटघाट गरिरहनु भएको छ। वैदेशिक रोजगार विभागले खाडी तथा मलेसिया सहितका 42 मुलुकमा कार्यरत घरेलु कामदारलाई शुक्रबारदेखि पुनः श्रम स्वीकृति दिन थालेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता समितिले श्रम स्वीकृति नरोक्ने, यसलाई फेरि सुन्नुहोस्, प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिले श्रम स्वीकृति नरोक्न श्रम मन्त्रालयलाई दिएको निर्देशन विभागले कार्यान्वयनमा ल्याएको हो। यसबाट खाडी तथा मलेसियामा कार्यरत झण्डै 1,39,000 घरेलु कामदार स्वदेश फिर्ने बाटो खुलेको छ।
नेत्र विशेषज्ञ प्राध्यापक डाक्टर सन्दुक रोहित 3 दिन यता अस्पतालमा हुनुहुन्छ। अघिपछि पनि काम गर्ने र पढाउने अस्पताल भने होइन। डेङ्गुको संक्रमणले आफै बिरामी परेर थापाथलीको नर्भिक अस्पतालमा उहाँ भर्ना हुनुभएको छ। उहाँलाई डेङ्गु पनि अस्पतालमा रहँदा भएको होइन। घरमै उहाँसहित रोहित परिवारका 3 जनालाई डेङ्गुको संक्रमण भेटिएको छ। उहाँले भन्नुभयो, डेङ्गुको अवस्था भयावह भएर आयो। फैलाउने लामखुट्टे मास्ने अभियान प्रभावकारी रूपमा चलाउन ढिला गरे झन गाह्रो हुन सक्छ। सञ्चार माध्यममा आएका डेङ्गु संक्रमितको संख्याभन्दा दोब्बर बिरामी हुन सक्ने रोहितले बताउनुभयो। प्रतिनिधि सभामा सांसदहरूले एसिड प्रहारबाट घाइते वीरगञ्ज 3 छपकैयाकी मुस्कान खातुनको उपचार निशुल्क गर्न र दोषीलाई कारबाही गर्न माग गरेका छन्। महिला बालबालिकामाथि दुर्व्यवहार बढेकाले यसलाई रोक्न सरकार गम्भीर हुनुपर्ने सांसदहरूको माग छ। सांसद प्रदीप यादवले एसिड प्रहारबाट घाइते खातुनको सरकारले निशुल्क उपचार गर्नुपर्ने माग गर्नुभयो। उपचारका लागि सांसदले पाउने भत्ताबाट आफूले व्यक्तिगत 50,000 रुपैयाँ उपलब्ध गराएको जानकारी दिँदै उहाँले दोषीमाथि कडा कारबाही गर्न माग गर्नुभयो। गाई र कुकुरलाई अकाल मृत्युवरण गर्न बाध्य पारिएको भन्दै जनावर प्रेमीले विरोध जनाएका छन्। केही दिन पहिले खोटाङमा कुकुर र नेपालगञ्जमा गौ हत्या गरिएकोमा सर्वत्र विरोध भएको छ। पशु कल्याण सङ्घ नेपालकी अध्यक्ष स्नेहा श्रेष्ठले भन्नुभयो, मानिस र जनावरको बाँच्ने अधिकार बराबर हो। गाई र कुकुर हत्याबारे सत्य तथ्य छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्छु। उहाँका अनुसार उपत्यकामा गाई फार्म छन्। ती फार्मबाट प्रत्येक वर्ष बुढा गाई सडकमा छोड्न ल्याउने गरिएको छ। सरकारले अनुगमन र फार्म खोल्नमा कडाई गरी दोषीमाथि कारबाही नगर्दा समस्या झन बेकारालो बन्दै गएको छ। सरकारले 80,000 हाराहारी निजामती कर्मचारी मध्ये यस वर्ष पनि उत्कृष्ट फेला पार्न सकेन। निजामती सेवा दिवसका अवसरमा हिजो सरकारले 10 जनालाई उत्कृष्ट सेवा र 30 जनालाई निजामती सेवा पुरस्कार प्रदान गर्दा सर्वोत्कृष्ट पुरस्कार पाउनेको नाम घोषणा नै भएन। सर्वोत्कृष्ट कर्मचारी नभेटिएपछि निजामती सेवाभित्रको सबैभन्दा ठूलो पुरस्कार दिन नसकिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक अधिकारीले जानकारी दिए। सरकारले विभिन्न व्यक्ति तथा निजी सङ्घ संस्थाबाट 55 वर्ष यता अधिग्रहण गरेका जग्गाको एकीकृत अभिलेख राख्न सकेको छैन। 2021 सालमा जारी भूमि सम्बन्धी ऐनमा टेकेर अधिग्रहण गरिएका जग्गाको अभिलेख नरहेको हो। तत्कालीन सरकारले राणाकालीन दरबार र तिनले चर्चेका जग्गा अधिग्रहण गर्ने कानुनी व्यवस्थाका लागि भूमि सम्बन्धी ऐन ल्याएको थियो। सोही ऐनका आधारमा बालुवाटारको ललिता निवास स्थित राणाकालीन 6वटा दरबार अधिग्रहण गरिएको थियो। 1298 रोपनी क्षेत्र ओगटेको लक्ष्मी निवास, महाराजगञ्ज महावीर भवन र सीता भवन नक्साल, बबर महल र पुल्चोक स्थित हरिहर भवनले चर्चेका राणाकालीन जग्गा पनि सोही ऐनमा टेकेर अधिग्रहण गरिएको थियो। अब केही समाचार संक्षेपमा। सरकारले 2 जना कायम मुकायम सचिव र 2 जना वरिष्ठ सहसचिवलाई विशिष्ट श्रेणी सचिवमा बढुवा गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषद बैठकले कायम मुकायम सचिव द्वय तोयम राय र तोया नारायण गेवालीलाई सचिवमा बढुवा गरेको हो। मकवानपुरमा स्थापित धेरै पुस्तकालय लामो समयदेखि बन्द अवस्थामा रहेका छन्। सरकारले 373 विद्यार्थीलाई नेपाल विद्याभूषण र नेपाल छात्र विद्या पदकबाट सम्मान गरेको छ। शिक्षा दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो विद्यार्थीलाई विद्याभूषण पदक प्रदान गरेकी हुन्। र विराटनगर महानगरपालिका 7 बुद्धि मिलन चोक स्थित जेके पानी उद्योगले उत्पादन गरिएको S2 ब्रान्डको पानीमा मानव स्वास्थ्यका लागि हानिकारक कोलिफर्म भेटिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले पेट्रोलियम कारोबारलाई स्वच्छ र पारदर्शी बनाउन अर्को प्रतिवेदन तयार पारेको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीन बहादुर श्रेष्ठको संयोजकत्वमा गठित कार्यदलले उपभोक्ताले कम इन्धन पाएको आयातमा एउटै मुलुकसँग निर्भर हुँदा जोखिम बढेको आइओसीको एकाधिकार अन्त्य गर्ने, मट्टीतेल र डिजेलको भण्डारण तापक्रम क्षति बापत सहुलियत दिने प्रथा बन्द गर्ने लगायतका दर्जनौं सुझावसहितको प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बुझाएको हो। यद्यपि निगमले सुधार गर्न तयार पारिएको यो प्रतिवेदन भने होइन। यस्ता सुझावहरू पहिले पनि प्रतिवेदनमा समावेश भइसकेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा 18 वर्ष लामो युद्ध अन्त्यका लागि भएको सहमति रद्द गर्ने अमेरिकी निर्णयले उसैलाई नोक्सानी हुने तालिबानले दावी गरेको छ। अन्तिम समयसम्म सकारात्मक रहेको वार्ता अचानक तोडिएको प्रति तालिबानले आश्चर्यता समेत प्रकट गरेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिबानसँग हुने भनिएको वार्ता अन्तिम समयमा रद्द गर्नुभएको थियो। अमेरिकी सेनासहित 12 जनाको मृत्यु हुने गरी काबुलमा भएको विस्फोटपछि ट्रम्पले तालिबानसँगको वार्ता रद्द गर्दै सहमतिबाट पछि हट्ने घोषणा गर्नुभएको थियो।
अब एउटा खेल प्रसङ्ग। सर्वोच्च अदालतले जीवनराम श्रेष्ठ नेतृत्वको नेपाल ओलम्पिक कमिटीलाई कार्य समिति निर्वाचन गर्न अवरोध नहुने गरी बाटो खोलिदिएको छ। कमिटीलाई नै असंवैधानिक माग गर्दै दायर भएको मुद्दामा हिजोको बहसपछि सर्वोच्चले अन्तरिम आदेश कार्यान्वयन गर्नु नपर्ने गरी खारेज गरिदिएको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय तेजबहादुर केसी र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले अन्तरिम आदेश जारी गर्न नपर्ने गरी फैसला सुनाएको हो। अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा मध्यदेखि हल्का वर्षाको सम्भावना छ। पश्चिमी भेगका केही स्थानमा भने फाटफुट्ट वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त भने साँझ 6:16 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।